मानवीय क्षति पुगेका र घरबार विहीन बनेका परिवारलाई राहत वितरण गर्न र निजी आवास पुनर्निर्माणमा सहयोग गर्न विशेष रूपले निर्देशित गर्न चाहन्छु। निजी तथा सार्वजनिक संरचना र सम्पत्तिमा पुगेको भौतिक क्षति तथा नोक्सानीको आकलन गर्न जोखिमयुक्त बस्तीहरूको अध्ययन गर्न र जोखिमयुक्त देखेका त्यस्ता बस्तीहरूलाई स्थानान्तरण सम्बन्धी उपयुक्त प्रबन्ध मिलाउन पनि म विशेष रूपले निर्देशित गर्न चाहन्छु। जलवायु परिवर्तन समेत का प्रभावबाट सुरक्षित संरचना सडक पुल जलविद्युत सिंचाइ खानेपानी बस्ती पुनर्निर्माण गर्न र आगामी दिनमा भौतिक संरचना निर्माण गर्दा विपद जोखिम मूल्याङ्कन गर्नै पर्ने बाध्यकारी व्यवस्था गर्न समेत म विशेष रूपले निर्देशित गर्न चाहन्छु। विपदको पूर्व सूचना प्रणालीलाई थप व्यवस्थित र प्रभावकारी बनाउन म विशेष रूपले निर्देशन गर्न चाहन्छु। प्राय भन्ने गरिन्छ विपद र रोग व्याधिले सानो ठुलो धनी गरिब बलियो निर्दो भन्दैन। यो आंशिक सत्य भए पनि यो पूर्ण सत्य चाहिँ होइन। प्राकृतिक विपत्ति वा रोग व्याधिको अधिक शिकार तिनीहरू नै हुने गर्दछन् जो आर्थिक रूपमा विपन्न छन्, जोसँग रोग प्रतिरोधात्मक क्षमता कमजोर छ, जोसँग समथर र सुरक्षित जमिन नभएर भिरपाखा र जोखिमयुक्त स्थानमा बसोबास गर्दछन्। तसर्थ विपद जोखिम न्यूनीकरण र व्यवस्थापनको कुरा गर्दा हाम्रो सबैभन्दा पहिलो ध्यान त्यस्ता बस्ती र समुदायमा जानुपर्दछ जो जोखिमको उच्च खतरामा छन्। विपद जोखिम न्यूनीकरण र व्यवस्थापन सम्बन्धी नीति योजना कार्यक्रम र कार्यान्वयन सम्बन्धी हाम्रा सामु केही गम्भीर प्रश्नहरू रहेका छन्। किन हामी विपदको पूर्व अनुमान र त्यस सम्बन्धी आवश्यक पूर्व तयारीको विषयमा गम्भीर बन्दैनौँ? किन हामी जहिले पनि बरसातको समयमा आएर मात्रै यसबारे छलफल र बहस गर्छौँ? किन हामी विपदको उच्च जोखिममा रहेका बस्ती र समुदायसम्म पुगेर विपदको प्रभाव राज्य र नागरिकको सहकार्यबाट यसबाट बच्न सक्ने उपायहरूबारे पर्याप्त अन्तर्क्रिया गर्दैनौँ? विश्व ब्याङ्कको एक प्रतिवेदन अनुसार जलवायु परिवर्तनको असरका कारण 2050सम्ममा 20 करोड मानिस विस्थापित हुने अवस्था आउने प्रक्षेपण गरेको छ। यसले विश्वका देशहरूलाई थप गम्भीर भएर हरित गृह ग्यास ग्रिन हाउस ग्यास उत्सर्जन रोक्न दबाब बढेको छ। बाढी पहिरो हिमपात जस्ता जलवायुजन्य प्रकोपबाट हुने हानि नोक्सानीबारे छुट्टै वित्तीय सहयोगका लागि अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपालले उठाएको अभिमत निकै अर्थपूर्ण छ र यो अभियानलाई अझ जोडतोडले अगाडि बढाउन जरुरी छ।